प्रतिनिधि सभा निर्वाचनका लागि झापाको क्षेत्र नम्बर एकबाट नेपाली कङ्ग्रेसका महामन्त्री प्रकाश शर्माको नाम सर्वसम्मत सिफारिस भएको छ बिहिबार बसेको नेपाली कङ्ग्रेस क्षेत्रीय समितिको बैठकले शर्माको नाम सिफारिस गर्ने निर्णय गरेको हो झापा एकमा प्रतिनिधि सभातर्फ शर्मा बाहेक कसैको पनि उम्मेद्वारका लागि निवेदन नपरेकाले सर्वसम्मत सिफारिस गर्ने निर्णय भएको क्षेत्रीय सभापति इन्द्र बुढाथोकीले बताए उनका अनुसार मङ्सिर चारमा हुने चुनावका लागि इच्छुकहरूबाट कङ्ग्रेसले आवेदन लिएकोमा शर्माको मात्रै निवेदन परेको हो शर्मा झापा एकबाट दुई हजार सत्तरी र दुई हजार चौहत्तरमा पनि सभाको निर्वाचन लडेका थिए